मेरो भोइस सुनिया छैन भन्नु त? ल ओके, ल मेरो भोइस सुनिया छ भने अगाडि जाउँ है। बोर्ड पनि देख्नु भएको छ। अब केही समस्या आयो भने भन्नु होला, म मिलाउँला। ओके, अगाडि जाउँ। अब मलाई चाहिँ आज विज्ञान प्रविधि पढाउनु भन्नुभएको छ होइन। विज्ञान प्रविधि साइन्स एन्ड टेक्नोलोजी हामीले आज हेर्छौँ थोरै। विज्ञान प्रविधि तपाईँको पढ्नुपर्ने कुराहरूमा विज्ञान प्रविधिले चाहिँ मानव जीवनमा पारेका सकारात्मक प्रभाव र नकारात्मक प्रभावको कुराहरू गरेको छ। त्यसपछि तपाईँको चाहिँ सूचना तथा सञ्चार प्रविधिको कुराहरू गरेको छ। त्यसपछि तपाईँको चाहिँ वैकल्पिक ऊर्जाहरूको बारेमा, जैविक प्रविधिहरूको बारेमा पढ्नुपर्ने कुराहरू गरेको छ यसमा है, सिलेबसमा सामान्यतः हेर्दाखेरि। अब उद्योगको कुराहरू छ है। अब सुरुमा चाहिँ अब विज्ञान प्रविधि सुरु गर्दाखेरि साइन्स है, जुन चाहिँ तपाईँको साइन्स विज्ञान भन्ने शब्द छ। साइन्स भनेको त तपाईँ चाहिँ ल्याटिन भाषाको साइन्टिया भन्ने शब्दबाट आएको। साइन्टिया भन्ने भाषा शब्दबाट, ल्याटिन भाषाको शब्दबाट चाहिँ साइन्स भन्ने शब्द आएको हो, जसको शाब्दिक अर्थ के हुन्छ भने नलेज भन्ने अर्थ हुन्छ। नलेज अर्थात् ज्ञान भन्ने अर्थ हुन्छ है। ल्याटिन भाषाको साइन्टिया भन्ने शब्दबाट आएको हो साइन्स भन्ने शब्द, जसको सामान्य अर्थ के हुन्छ त नलेज भन्ने अर्थ चाहिँ लाग्छ यसको। साइन्स भनेको के हो त नलेज, शाब्दिक अर्थ। त्यसैले हामीले साइन्सलाई के भन्ने गर्छौँ त, साइन्स इज अ सिस्टमेटिक बडी अफ नलेज पनि भन्ने गर्छौँ है। सिस्टमेटिक बडी अफ नलेज भन्ने गर्छौँ। साइन्स इज अ हिप अफ ट्रुथ भन्ने पनि भन्ने गर्छौँ। सत्यहरूको थुप्रो हो पनि भन्ने गर्छौँ साइन्सलाई, विज्ञानलाई होइन। साइन्स इज अ हिप अफ ट्रुथ भन्ने गर्छौँ, सत्यहरूको थुप्रो हो भन्ने गर्छौँ। एउटा चाहिँ क्रमबद्ध एउटा सिकाइ पनि हो साइन्स भनेर भन्ने गर्छौँ। ल्याटिन भाषाको साइन्टिया भन्ने शब्दबाट साइन्स भन्ने शब्द आएको, जसको अर्थ चाहिँ नलेज भन्ने अर्थ हुन्छ। अब विज्ञान प्रविधिले मानव जीवनमा चाहिँ कस्तो प्रकारको प्रभाव पारेको छ त भन्दाखेरि सकारात्मक प्रभाव पनि पारेको छ, नकारात्मक प्रभाव पनि पारेको छ। हामीले पहिला स्कुल लेभलमा हुँदाखेरि यो चाहिँ विज्ञान वरदान हो कि अभिशाप हो भन्ने टपिकमा वाद विवाद प्रतियोगिता पनि बोल्नु भएको छ होला तपाईँहरू होइन त। कसैले विज्ञानलाई वरदान भन्छ, कसैले अभिशाप भन्छ। अर्थात् हरेक कुराको केही न केही एडभान्टेज र डिसएडभान्टेज त हुन्छ नै। विज्ञानको पनि के छ त, केही फाइदा छन्, केही बेफाइदा छन्। हामीले चाहिँ विज्ञानका चाहिँ फाइदाहरूलाई चाहिँ अधिकतम रूपमा चाहिँ उपयोग गर्ने र त्यसका बेफाइदाबाट बच्नुपर्ने देखिन्छ। जस्तो विज्ञानको तपाईँको चाहिँ सकारात्मक पक्षहरूको कुरा गर्नुहुन्छ भने कुनै पनि काम चाहिँ सहज भएको छ, सरल भएको छ होइन, छिटो गर्न सकिने भएको छ, छिटो सूचनाको आदान प्रदान गर्न सकिन्छ होइन। त्यो तपाईँ चाहिँ धेरै मान्छेले गर्नुपर्ने काम चाहिँ एउटै मेसिनले गर्न सकेका छ होइन। समयको बचत भएको छ, थोरै साधन स्रोत गरेर पनि हामीले धेरै उत्पादन गर्न सकेका छौँ। यी भनेको के भन्छ साइन्सका चाहिँ सकारात्मक पक्ष हुन्। जो तपाईँ चाहिँ विश्व एउटा गाउँको रूपमा भएको छ, एउटै कोठाबाट मान्छे सारा विश्व हेर्न सक्छ है त। विज्ञानको के छ त धेरै राम्रा सकारात्मक पक्षहरू पनि छन्। अब त्यसको अलावा के छ भन्दाखेरि अब आर्थिक विकासमा सहयोग पनि पुर्याएको छ विज्ञान प्रविधिले। त्यसको अलावा के छ त यसका नराम्रा पक्षहरू भने सुन्ने मात्रै त्यसको के लेख्नु पर्दैन है, राम्रा पक्ष नराम्रा पक्ष दुवै छ भनेको छ। अब विज्ञान राम्रो कुरा पनि हो एक हिसाबले, यसमा नराम्रा पक्ष नकारात्मक पक्ष पनि छन् होइन। जस्तो अब मोबाइल फोनको विकास भयो होइन। मोबाइल फोनले गर्दाखेरि अब केटाकेटीहरू के छ त मोबाइल फोनमै ढुनिने, पढाइ लेखाइतिर ध्यान नदिने होइन। मोबाइल फोनकै कारणले गर्दाखेरि उनीहरू विभिन्न गलत लतमा लाग्ने कारणले पनि छ। गलत साथीको सङ्गत हुन्छ मोबाइलले गर्दाखेरि। विभिन्न किसिमको तपाईँ चाहिँ गेमहरूको लत बसेर चाहिँ आत्महत्या गरेका घटनाहरू पनि छन्। बेरोजगारी पनि गुमेको छ। बेरोजगारी किन गुमेको छ भन्दाखेरि अब धेरै मान्छेले गर्नुपर्ने काम एउटै मान्छेले गरेपछि बेरोजगार पनि गुम्यो। त्यो पनि एउटा त के हो त यसको विज्ञानको एउटा नराम्रो पक्ष हो अर्थात् नकारात्मक पक्ष हो। त्यसका अलावा हामीले के लिन सक्छौँ भने कला धर्म संस्कृतिको चाहिँ लोप भएको छ, परम्परागत पेसाहरूको लोप भएको छ। अब नयाँ नयाँ सब मेसिनले गर्न थाल्यो, मान्छेले गर्ने कला धर्म परम्परा विभिन्न किसिमका कामहरू लोप भएका छन्। भएको के छन् त यसका चाहिँ केही राम्रा पक्ष र यसका नराम्रा पक्ष छन् है। यो कुरा सामान्य भइहाल्यो। अब हामी विषयवस्तुतिर प्रवेश गर्छौँ। विज्ञान प्रविधिमा सबैभन्दा पहिला म चाहिँ केही बेला फादरहरू लेख्छु, विभिन्न विज्ञानका पिताहरू के छन् त लेख्छु। जस्तो फादर अफ साइन्स है, फादर अफ इलेक्ट्रिसिटी, यस्ता कुरा, फादर अफ एक्सपेरिमेन्ट, फादर अफ प्रिन्स के छ, फादर अफ जेनेटिक्स, फादर अफ जियोमेट्री, फादर अफ ब्लड सर्कुलेसन, फादर अफ ब्लड ग्रुप के छ, सामान्य कुरा हामीले हेर्नेछौँ। फादरहरू के लेख्नु है विज्ञान प्रविधिमा। र विज्ञान प्रविधिमा तपाईँले म्याक्सिमम सोध्ने भनेको कुरा हेर्छ है। विज्ञान प्रविधिमा तपाईँलाई म्याक्सिमम सोध्ने भनेको के हो त इन्भेन्सनबाट सोध्छ। आविष्कार, फलानाको आविष्कार कसले गरे हो,
हिजो भर्खर अधिकृत क्याटेगोरीमा सोधेको छ रेडियोको आविष्कार कसले गरे भनेर सोधेको छ है। इन्भेन्सनबाट म्याक्सिमम सोधिरहेको हुन्छ। प्लस त्यसपछि के सोधेको हुन्छ त विभिन्न वैज्ञानिकहरूको देश कहाँ हो त, जन्मस्थान, फलानु वैज्ञानिक कहाँ हो, देशहरू सोधेको छ। अब त्यो वैज्ञानिकले इन्भेन्सन गरेका कुराहरू त सोध्ने नै हो, महत्त्वपूर्ण छ इन्भेन्सन। अब विज्ञान प्रविधिमा तपाईँलाई सबभन्दा पहिला फादर भन्दा पनि पहिला के लेख्छु भने अहिलेसम्म विज्ञान प्रविधिबाट के कस्ता प्रश्नहरू आएका छन् त लोकसेवा इक्जाममा जाँचमा सरसर्ती लेख्छु। अब विभिन्न वैज्ञानिकका जन्मस्थानहरू त आएका छन् नै, त्यो बाहेक के छन् त सरसर्ती हामी लेख्छौँ विज्ञान प्रविधि आएका प्रश्नहरू है। सुन्नु भएको छ सबैजनाले, चिन्नुभयो हेरेँ तपाईँहरूलाई के छ, कसैलाई केही अप्ठ्यारो स्थिति छैन नि? ल जीके क्लास हो यो। ल अब के हो, ल ल ल विज्ञान प्रविधि टपिक हो। भर्खर सुरु हुँदैछ। अब तपाईँहरू मैले यतातिर कमेन्ट पनि सबै हेर्न थाल्यो भने, उता बोल्न पनि थाल्यो भने मलाई गाह्रो हुन्छ। तपाईँहरू यति भन्नुहोस्, तपाईँहरूलाई मेरो बोली सुनिया छ कि छैन, बोर्ड क्लियर देखिया छ कि छैन, यति भन्नुहोस्। अरू कुरा अब तपाईँहरूलाई चाहिँ पढाइसम्म मैले पढाउन थालेको कुरामा केही बुझिएन, केही जिज्ञासा भने भन्नुहोस्, नभए चाहिँ अरू कुरा नगर्नुहोस्। अब पढ्ने भनेको हामीले जिके पढ्दैछौँ, जिकेमा चाहिँ विज्ञान प्रविधि पढ्दैछौँ, शिक्षक सेवा पनि विज्ञान प्रविधि छ, नासु खर्दार पनि विज्ञान प्रविधि छ। ल अब हेर्नु है, अब विज्ञानमा अलिकति थोरै हेरौँ। विज्ञान प्रविधि मैले के लेख्दैछु भने योभन्दा पहिला चाहिँ विज्ञान प्रविधिबाट सोधेका केही प्रश्नहरू हेर्छु म सरसर्ती है, कस्ता कस्ता खालका प्रश्नहरू आएका छन् त यो टपिकबाट। जस्तो हेर्नुहोस्, जस्तो तपाईँको चाहिँ के छ भने यहाँबाट सोधेको छ फ्रिजमा कुन ग्यास हुन्छ भनेर सोधेको छ। फ्रिजमा कुन ग्यास हुन्छ सोधेको छ। त्यसपछि नेपालमा आइटी पार्क कहाँ छ भनेर सोधेको छ है। त्यस्तै तपाईँको चाहिँ दुधको शुद्धता नाप्ने यन्त्र के हो भनेर सोधेको छ है। त्यसपछि तपाईँ चाहिँ झुट बोलेको पत्ता लगाउने मेसिन के हो भनेर सोधेको छ। झुट बोलेको पत्ता लगाउने मेसिन के भनेर। त्यस तपाईँको चाहिँ मापसे चेक गर्ने यन्त्र के हो। मापसे चेक गर्ने यन्त्रलाई के भन्छ, मादक पदार्थ सेवन गरिरहेको छैन, मापसे चेकिङ गर्ने यन्त्रलाई के भन्छ भनेर सोधेको छ। त्यसपछि नेपालमा डिटिएच प्रविधिको सुरु कहिले भएको छ भनेर सोधेको छ है। त्यसपछि नेपालको पहिलो टेस्ट ट्युब बेबी को भनेर सोधेको छ है। नेपालमा विज्ञान दिवस कहिले मनाइन्छ भनेर सोधेको छ है। त्यस्तै नेपालको पहिलो वैज्ञानिक को हो भनेर सोधेको छ है। नेपालको पहिलो वैज्ञानिक को हो भनेर सोधेको छ। त्यस्तै तपाईको चाहिँ डोपिङ टेस्ट केसँग सम्बन्धित छ। यति मलाई अलि सरस्वती याद हो, मेरो यति बोर्डमा हट्यो। यो भनेको के हो त, यो टपिकबाट सोधेको। अब यो मैले यहाँ इन्भेन्सन लेखेको छैन है। टिभीको आविष्कार कसले गर्यो, रेडियोको आविष्कार कसले गर्यो, एक्सरे मेसिनको आविष्कार कसले गर्यो, एटम बमको आविष्कार कसले गर्यो, फाउन्टेन पेनको आविष्कार कसले गर्यो, यस्ता आविष्कार थुप्रै सोधेको छ। विभिन्न वैज्ञानिकका कुन देशमा जन्म भयो त्यो पनि थुप्रै सोधेको छ, त्यो मैले लेखेको छैन। अब हेर्नु है, विज्ञान प्रविधिबाट चाहिँ सामान्य यसरी प्रश्न सोधेको पाइएको छ है यहाँबाट। अब यसमा चाहिँ के छ त, यो भनेको अब हामीले एकचोटि सुनिसकेका प्रश्नहरू सामान्य प्रश्नहरू छन्, खासै गाह्रो छैन। म सरस्वती एन्सर पनि भनिदिउँला है। अब हेर्नुहोस् है, अब के छ भने अब फ्रिजमा कुन ग्यास हुन्छ भन्दा एमोनिया ग्यास हुन्छ, सबैलाई थाहा छ है। एमोनिया ग्यास हुन्छ, अर्थात् NH3 भन्छ हामीलाई एमोनिया है।
अथवा तपाईँले चाहिँ अहिले फ्रिजमा सोध्यो गोबर ग्यासमा कुन ग्यास हुन्छ भनेर सोधेको छ। गोबर ग्यास के हुन्छ त मिथेन हुन्छ। 50 देखि 70% सम्म गोबर ग्यासमा के हुन्छ त मिथेन हुन्छ। गोबर ग्यासमा कुन ग्यास हुन्छ मिथेन। कहिलेकाहीँ तपाईँले चाहिँ लाइटरमा कुन ग्यास हुन्छ भन्दैला, खाना पकाउने एलपी ग्यासमा कुन ग्यास हुन्छ भन्दैला है। अब हामीले चाहिँ त्यो हिसाबले चाहिँ हेर्नु पर्यो है। गोबर ग्यासमा मिथेन, खाना पकाउने ग्यासमा ब्युटेन, यस्ता कुरा ख्याल गर्नु पर्यो है। अब नेपालमा आइटी पार्क कहाँ छ त काभ्रे पलाञ्चोकमा। काभ्रे पलाञ्चोकको बनेपामा के छ त सूचना प्रविधि पार्क। 2073 साल नासमा सोधेको क्वेसन हो, नेपालमा सूचना प्रविधि पार्क कुन स्थानमा स्थापना गरिएको छ। आइटी पार्क, सूचना प्रविधि पार्क। अब तपाईँलाई चाहिँ जैविक विविधता केन्द्र कहाँ छ भनेर सोध्दैला, चितवनमा छ सूचना प्रविधि पार्क। जिरो इनर्जी हाउस कहाँ छ भनेर सोधेको छ, पुलचोक ललितपुरमा बनेपामा। अब दुधको शुद्धता नाप्ने यन्त्र के हो त, के हो त ल्याक्टोमिटर। ल्याक्टोमिटर दुधको शुद्धता नाप्ने यन्त्र ल्याक्टोमिटर। अब कहिलेकाहीँ के सोधेला त दुधबाट दही बन्न सहयोग गर्ने ब्याक्टेरिया कुन हो भनेर सोधेला। दुधबाट दही बन्न सहयोग गर्ने ब्याक्टेरिया ल्याक्टोबेसिलस। ल्याक्टोबेसिलस दुधबाट दही बन्न सहयोग गर्ने ब्याक्टेरिया। ल्याक्टोमिटर भनेको त दुधको शुद्धता नाप्ने यन्त्र। त्यस्तै झुट बोलेको पत्ता लगाउने मेसिन, झुट बोलेको पत्ता लगाउने मेसिन नेपाल प्रहरीले टेस्ट गर्छ यो झुट बोलेको। तर यसपालि भर्खर हाम्रो अदालतले के गरेछ भन्दाखेरि अब यो झुट बोलेको पत्ता लगाउने मेसिन पोलिग्राफ मेसिन भन्छ। यसको चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ आधार नमान्ने भनेको छ। कुनै पनि फैसला गर्दाखेरि यो पोलिग्राफ टेस्टको आधार नमान्ने कुरा गरेको छ। पोलिग्राफ टेस्ट भन्छ है, पोलिग्राफ मेसिन नेपाल प्रहरीले पनि गर्छ। पोलिग्राफ मेसिन तपाईँको चाहिँ निर्मला पन्तको चाहिँ हत्याकाण्डमा बम दिदी बहिनीलाई गरेको थियो पोलिग्राफ टेस्ट है। झुट बोलेको पत्ता लगाउन गरिने परीक्षणलाई चाहिँ पोलिग्राफ टेस्ट भन्छ र पत्ता लगाउन प्रयोग गरिने मेसिनलाई चाहिँ पोलिग्राफ मेसिन भन्छ। पोलिग्राफ मेसिन, पोलिग्राफ टेस्ट है। मापसे चेक गर्ने थाहा छ नि, नेपाल प्रहरीले राति चाहिँ मादक पदार्थ चाहिँ चलाएर सेवन गरेर चाहिँ गाडी चलाउन पाइँदैन। मापसे चेक गरेर छ नि, त्यो मापसे चेक गर्ने यन्त्रलाई के भन्छ भन्दाखेरि ब्रेथलाइजर। ब्रेथलाइजर भन्छ। ब्रेथलाइजर भनेको त मादक पदार्थ सेवन गरेको छ कि छैन भन्ने गरिने परीक्षण भनेको ब्रेथलाइजर मेसिन, ब्रेथलाइजर। नेपालमा डिटिएच प्रविधिको सुरुवात कहिले भएको सन् 2010। डिटिएच भनेको थाहा छ नि, डिटिएच भनेको डाइरेक्ट टु होम। डिटिएच भनेको डाइरेक्ट टु होम। यो तपाईँ चाहिँ सेटेलाइट एउटा टिभी, छातावाला टिभी भन्छ नि हो, त्यो नेपालमा सेटेलाइटबाट टेलिभिजन सञ्चालन गर्ने प्रविधिको सुरुवात चाहिँ डिटिएच प्रविधि, डाइरेक्ट टु होम प्रविधिको सुरुवात चाहिँ के हो त सन् 2010 देखि सुरु भएको। त्यसै नेपालको पहिलो टेस्ट बेबी को हुन् त ओममणि तामाङ। अब यहाँ ओममणि तामाङ नेपालको पहिलो विश्वको को भन्न चाहिएला, विश्वको को त लुइस ब्राउन। 2061 साल फागुन 20 गते के हो त नेपालको पहिलो टेस्ट बेबी ओममणि तामाङको जन्म भएको थियो। 2061 फागुन 20 गते ओम हस्पिटलमा जन्मिएको कारणले नाम पनि ओम राखेको छ है। नेपालमा विज्ञान दिवस असोज 1 गते। अब नेपालमा पो असोज 1 गते मनाइन्छ। किन मनाइन्छ नेपालमा असोज 1 गते विज्ञान दिवस भन्दाखेरि 2013 साल असोज 1 गते के भएको थियो त अमृत साइन्स क्याम्पसको स्थापना भएको थियो। त्यही दिनलाई सम्झेर नेपालमा प्रत्येक वर्ष असोज 1 गते विज्ञान दिवस मनाइन्छ। अब नेपालमा असोज 1 गते विश्व विज्ञान दिवस कहिले मनाइन्छ भन्दैला नोभेम्बर 10 मा। प्रत्येक वर्ष नोभेम्बर 10 मा विश्व विज्ञान दिवस मनाइन्छ। विश्व विज्ञान दिवस नोभेम्बर 10, नेपालमा असोज 1। किन अमृत साइन्स क्याम्पस स्थापना भएको दिनलाई सम्झेर। अब नेपालको पहिलो वैज्ञानिक को हुन् त गेहेन्द्र शमशेर, सबैलाई थाहा छ। वीरगण, धीरगण बनाएका थिए उनले। वीर शमशेरको नाममा वीरगण, आफ्नो बाजेको नाममा धीर शमशेर, गेहेन्द्र शमशेर। र डोपिङ टेस्ट केसँग सम्बन्धित छ भन्दाखेरि तपाईँको चाहिँ ठुल्ठुलो गेमहरूमा, वर्ल्ड कपहरूमा, ओलम्पिक गेमहरूमा के गरिन्छ भने खेलाडीहरूको चाहिँ स्वास्थ्य परीक्षण गरिन्छ। किनभने कुनै खेलाडीले चाहिँ केही छोटो समयको लागि आफ्नो स्टामिना बढाउनको लागि हैन, कुनै चाहिँ तपाईँको चाहिँ नसालु औषधि, कुनै ड्रग्स, प्रतिबन्धित औषधि सेवन गरेको छ कि छैन भनेर चाहिँ स्वास्थ्य परीक्षण गर्छ। त्यसलाई चाहिँ के भन्छ त डोपिङ टेस्ट। खेलाडीले नसालु तथा प्रतिबन्धित औषधि सेवन गरेको छ कि छैन भनेर गरिने परीक्षण के हो त डोपिङ टेस्ट हो है। के भने के हो त खेलाडीले नसालु तथा प्रतिबन्धित औषधि सेवन गरे नगरेको
पत्ता लगाउन गरिने परीक्षण ल हेर्नुस् भनेको सामान्यतया प्रश्नहरू नि नि अब हामी विषयवस्तुतिर प्रवेश गर्नेछौँ है एमोनिया भनेको NH3 है CH3 हैन NH3 नेपालको पहिलो वैज्ञानिक गेहेन्द्र शमशेर है ओके अब अगाडि बढौँ है नम्बर बेटा है अब उनले चाहिँ वीरगन धीरगन बनाएका थिए क्या वीरगन बन्दुकहरू गनहरू बनाएको थियो गन आफ्नो बुवा वीर शमशेरको नाममा वीरगन धीर शमशेर आफ्नो बाजेको नाममा धीरगन बनाएको थियो पछि चन्द्र शमशेर यिनको हत्या गरे अब विज्ञानको हामी के फादरहरू हेरौँ है फादर जस्तो सुरुमा फादर अफ साइन्स विज्ञानका पिता फादर अफ साइन्स भनेको कसलाई भन्छ हामीले अल्बर्ट आइन्स्टाइन अल्बर्ट आइन्स्टाइन हेर्नुहोस् है फादर अफ साइन्स अल्बर्ट आइन्स्टाइन विज्ञानका पिता फादर अफ साइन्स अल्बर्ट आइन्स्टाइन अब फादर अफ साइन्स अल्बर्ट आइन्स्टाइनलाई भनिन्छ भने फादर अफ साइन्टिस्ट वैज्ञानिकका पिता भनेर कसलाई भन्छ त फादर अफ साइन्टिस्ट वैज्ञानिकका पिता र अर्को फादर अफ इन्भेन्सन आविष्कारका पिता पनि भन्ने गरिन्छ किनभने यिनले सबैभन्दा धेरै आविष्कार गरेका छन् 1093 भन्दा धेरै आविष्कार गरेका छन् को हुन् त यिनी थोमस एल्वा एडिसन ल हेर्नुहोस् वैज्ञानिकका पिता फादर अफ साइन्स अल्बर्ट आइन्स्टाइन फादर अफ साइन्टिस्ट र फादर अफ इन्भेन्सन आविष्कारका पिता र वैज्ञानिकका पिता भनेर थोमस एल्वा एडिसनलाई भन्छौँ र यिनीहरूको यसलाई के भन्छ त हामीले आफ्नो नाम आफै बिर्सने वैज्ञानिक पनि भन्छौँ आफ्नो नाम आफै बिर्सने वैज्ञानिक पनि को हुन् त थोमस एल्वा एडिसन हुन् यिनले सबभन्दा धेरै के गरेका थिए त आविष्कार गरेका थिए त्यस्तै फादर अफ फिजिक्स भौतिक शास्त्रका पिता को हुन् त सर आइज्याक न्युटन फादर अफ फिजिक्स सन् 1705 मा चाहिँ यो आइज्याक न्युटनलाई चाहिँ सर भनेर उपाधि दिएको थियो सर आइज्याक न्युटन यिनी चाहिँ के हुन् त फादर अफ फिजिक्स भौतिक शास्त्रका पिता त्यस्तै फादर अफ केमिस्ट्री रसायन शास्त्रका पिता भन्छ नाम रसायन शास्त्रका पिता भनेर भन्छ हामीले रबर्ट बोयल है रबर्ट बोयल त्यस्तै फादर अफ बायोलोजी अर्थात् जीव विज्ञानका पिता जुलोजी पनि बोटनी पनि दुईटै है फादर अफ बायोलोजी जीव विज्ञानका पिता भनेको हुन्छ एरिस्टोटल है फादर अफ आयुर्वेदका पिता को हुन् धनवन्तरी फादर अफ आयुर्वेदका पिता धनवन्तरी त्यस्तै फादर अफ
योग शास्त्रका पिता योगा योग भने थाहा छ नि योग शास्त्रका पिता कोन त पतञ्जलि ल हेर्नुस् फादर अफ इलेक्ट्रिसिटी विद्युतका पिता माइकल फराडे फादर अफ मेडिकल साइन्स चिकित्सा शास्त्रका पिता को हुन् त हिप्पोक्रेटस यति लेख्नुस् त पहिला ल ए फादरहरू भनेको विभिन्न क्षेत्रमा चाहिँ योगदान गरे बापत उनीहरूलाई चाहिँ फादर भन्ने उपाधि दिएको छ फादर अफ साइन्स है फादर अफ साइन्स विज्ञानका पिता अल्बर्ट आइन्स्टाइन फादर अफ साइन्टिस्ट र फादर अफ इन्भेन्सन आविष्कारका पिता र वैज्ञानिकका पिता भनेर थोमस एल्वा एडिसन जो चाहिँ आफ्नो नाम आफै बिर्सने वैज्ञानिक पनि हुन् त्यस्तै फादर अफ फिजिक्स भौतिक शास्त्रका पिता सर आइज्याक न्युटन फादर अफ केमिस्ट्री रसायन शास्त्रका पिता रबर्ट बोयल फादर अफ बायोलोजी जीव विज्ञानका पिता एरिस्टोटल फादर अफ आयुर्वेदका पिता धनवन्तरी फादर अफ योगा योग शास्त्रका पिता पतञ्जलि फादर अफ इलेक्ट्रिसिटी विद्युतका पिता माइकल फराडे फादर अफ मेडिकल साइन्स चिकित्सा शास्त्रका पिता को हुन् त हिप्पोक्रेटस चिकित्सा शास्त्रका पिता है यसलाई चाहिँ माइकल फराडेलाई के भन्छ हामीले प्रिन्स अफ एक्सपेरिमेन्ट पनि भन्ने गर्छौँ है प्रिन्स अफ एक्सपेरिमेन्ट तैले फादर अफ एक्सपेरिमेन्ट भनेर चाहिँ प्रयोगात्मक विज्ञानका पिता फादर अफ एक्सपेरिमेन्ट भनेर चाहिँ आर्किमिडिजलाई भन्छौँ फादर अफ एक्सपेरिमेन्ट आर्किमिडिज तर प्रिन्स अफ एक्सपेरिमेन्ट भनेर चाहिँ यो प्रयोगात्मक विज्ञानका राजकुमार भनेर चाहिँ हामीले कसलाई भन्छौँ त माइकल फराडेलाई भन्छौँ है फादर अफ एक्सपेरिमेन्ट आर्किमिडिज प्रयोगात्मक विज्ञानका पिता अगाडि जाउँ है प्रयोगात्मक विज्ञानका पिता को हुन् त आर्किमिडिज प्रयोगात्मक विज्ञानका पिता आर्किमिडिज त्यस्तै फादर अफ ब्लड सर्कुलेसन रक्त सञ्चारका पिता तपाईले कहिलेकाहीँ सोधिन सक्छ मानव शरीरको चाहिँ रक्त सञ्चार प्रणाली कसले पत्ता लगाएको फादर अफ ब्लड सर्कुलेसन रक्त सञ्चारका पिता को हुन् त विलियम हार्वे सोधे पनि प्रश्न हो यो विलियम हार्वे फादर अफ ब्लड सर्कुलेसन फादर अफ ब्लड ग्रुप रक्त समूहका पिता मान्छेको शरीरमा चाहिँ 4वटा ब्लड ग्रुप हुन्छ एबी र ओ गरेर 4वटा ब्लड ग्रुप हुन्छ फादर अफ ब्लड ग्रुप भनेर हामी कहाँ भन्छौँ त कार्ल ल्यान्डस्टिनरलाई भन्छौँ कार्ल ल्यान्डस्टिनर है फादर अफ ब्लड ग्रुप फादर अफ ब्लड सर्कुलेसन फादर अफ जियोमेट्री ज्यामितिका पिता यूक्लिड फादर अफ जियोमेट्री फादर अफ जेनेटिक्स वंशाणु विज्ञानका पिता
ग्रेगर मेन्डल मेन्डलको नियम थाहा छ होला है जोन ग्रेगर मेन्डल फादर अफ कम्प्युटर चार्ल्स ब्याबेज भन्छौँ हामीले फादर अफ कम्प्युटर चार्ल्स ब्याबेज ल फादर अफ इभोल्युसन क्रम विकास अर्थात् प्राकृतिक छनौटका पिता को हुन् त भन्दा चार्ल्स डार्विन कम्प्युटरका पिता फादर अफ कम्प्युटर सुसाङ्ख्य यन्त्र भन्छ नेपालीमा चार्ल्स ब्याबेज फादर अफ मोबाइलका पिता मार्टिन कुपर क्रम विकास अर्थात् प्राकृतिक छनौटको सिद्धान्त छनौटका पिता अर्थात् इभोल्युसनका पिता भनेर भन्छ चार्ल्स डार्विनलाई भन्छ इटली चार्ल्स डार्विन यस्ता फादरहरू चाहिँ ख्याल गर्नुलाई थुप्रै छ नोटहरुमा फादर प्रयोगात्मक विज्ञानका पिता फादर अफ एक्सपेरिमेन्ट भनेर आर्किमिडिज प्रिन्स अफ एक्सपेरिमेन्ट भनेर फेरि माइकल फराडे ख्याल गर्नुलाई फादर अफ एक्सपेरिमेन्ट आर्किमिडिज प्रिन्स अफ एक्सपेरिमेन्ट माइकल फराडे प्रयोगात्मक विज्ञानका पिता आर्किमिडिज रक्त सञ्चार फादर अफ ब्लड सर्कुलेसन अर्थात् मानव शरीरको चाहिँ रक्त सञ्चार प्रणाली पत्ता लगाउने वैज्ञानिक को हुन् त भन्दा विलियम हार्वे फादर अफ ब्लड ग्रुप चारवटा ब्लड ग्रुप हुन्छ भनेर पत्ता लगाउने को हो कार्ल ल्यान्डस्टिनर ज्यामिति जियोमेट्रीका पिता युक्लिड वंशाणु जनन विज्ञान जेनेटिक्सका पिता जोन ग्रेगर मेन्डल कम्प्युटर चार्ल्स ब्याबेज मोबाइलका पिता मार्टिन कुपर क्रम विकास प्राकृतिक छनौटका पिता चाहिँ को हुन् त चार्ल्स डार्विन इभोल्युसनका पिता पनि को हुन् त चार्ल्स डार्विन नै हुन् यस्ता पिताहरू चाहिँ अब ख्याल गर्नु अब मैले यहाँ यति लेखेँ यो बाहेक पनि थुप्रै पिताहरू छन् ख्याल गर्नु प्राकृतिक छनौटका पिता प्राकृतिक छनौट क्लियर छैन के छ क्लियर नभएको अवस्था हो नोट पाउनुहुन्छ मधुरो छ कसैको त्यति क्लियर छैन भन्नुभएको छ हैन रक्त सञ्चारको विलियम हार्वे है प्रिन्स अफ एक्सपेरिमेन्ट चाहिँ माइकल फराडे जुन फादर अफ इलेक्ट्रिसिटी भनेको छौ नि स्क्रिन इज नट क्लियर भन्नुभएको छ है म के गरौँ एकचोटि लिभ भएर जोइन हुन्छ है के हुन्छ यतिले चल्छ कि एकचोटि म लिभ भएर जोइन भएर म एकचोटि फेरि यसो गर्छु नेट रिस्टार्ट गर्छु चल्छ नि हैन अब गाह्रै भयो भने त म एकचोटि नेट गर्छु क्या नभए चाहिँ लिभ भएर गर्नु भन्नुभएको छ हैन ल म एकैछिन 1 मिनेट वेट गर्नु म लिभ भएर म फेरि जोइन हुन्छु एकछिन वेट गर्नुलाई तपाईहरु क्लियरै देखिरहेको थियो त खै नेटको त्यति राम्रो त क्लियरै चाहिँ थिएन हल्का क्लियरै थियो कि धेरै अनक्लियर पनि थिएन हैन र जोडिनुहुन्छ है भइसक्नु भएको छ अब एकैछिनमा जोडिनुहुन्छ त्यस पछाडि स्टार्ट हुन्छ है त
क्लियर नै थियो जस्तो लाग्छ मलाई पनि। मैले नि हल्का त्यति धेरै पुरै क्लियर चाहिँ होइन, क्लियर जस्तै चाहिँ देखाएको थिएँ। के छ अहिले भोइस आइरहेको छ कि छैन? एकैछिन वेट गर्नु है। एकैछिन वेट गर्नु होला है त। हजुर सर। त एक मिनट है, जोडिँदै हुनुहुन्छ। सानो छ भन्नुभएको छ, खै म सानो सरले बोलेको भएर हो कि? ल अब हेर्नुहोस् त एकचोटि। ल के छ अहिले? ओके क्लियर छ भन्नुभएको छ। ल क्लासतिरै अब बढौँ है। ल अब फादरहरू पछि अलिकति अगाडि जाउँ। अब हेरौँ है। अब प्रश्न कसरी सोधेको छ भने विभिन्न वस्तुमा पाइने तत्त्वहरू, जस्तो तपाईँले सोधेको सूर्यमुखी फुल किन सूर्यतिर फर्किन्छ? सूर्यमुखी फुल किन सूर्यतिर फर्किन्छ? अर्थात् सूर्यमुखी फुलमा कुन तत्त्व पाइन्छ त? तपाईँ चाहिँ दुध सेतो हुनुको कारण के हो? काँक्राको फेद किन तितो हुन्छ? यस्ता प्रश्न सोधेको छ। हामी चाहिँ कुन वस्तुमा कुन तत्त्व पाइन्छ त हेरौँ है थोरै। कुन वस्तुमा के पाइन्छ हेरौँ है। कुन वस्तुमा के पाइन्छ? जस्तो तपाईको चाहिँ सुरुमा के छ? चिया। चियामा के पाइन्छ अरे? टेनिन भन्ने तत्त्व पाइन्छ चियामा, टेनिन। जस्तो चिया खाने मान्छेलाई चाहिँ के हुन्छ? चिया खाने लत बस्छ हैन? चिया खाने चाहिँ पनि धेरै स्वास्थ्यको लागि राम्रो होइन, किनभने टेनिन भन्ने एउटा हानिकारक तत्त्व पाइन्छ। टेनिनले हाम्रो स्वास्थ्यलाई हानि गर्छ धेरै भयो भने। चियामा टेनिन। त्यसपछि कफी। कफीमा के पाइन्छ? क्याफिन भन्ने तत्त्व पाइन्छ। कफीमा क्याफिन। जस्तो कफी खाने मान्छेलाई पनि कफीको लत बस्छ। जस्तो सुर्तीमा के हुन्छ? निकोटिन भन्छ नि। सुर्ती खाने मान्छेलाई किन लत बस्छ त? निकोटिनले गर्दा। किन असर गर्छ त? निकोटिनले गर्दा हैन? सुर्तीमा निकोटिन, कफीमा क्याफिन, चियामा टेनिन। त्यस्तै दुध। दुध किन सेतो हुन्छ भन्दा दुधमा के पाइन्छ त? केजिन भन्ने तत्त्व पाइन्छ। दुधमा चाहिँ के पाइन्छ त? केजिन भन्ने तत्त्व पाइन्छ। त्यस्तै खुर्सानी। खुर्सानी किन पिरो हुन्छ त? खुर्सानी के पाइन्छ? क्याप्साइसिन। खुर्सानीमा क्याप्साइसिन भन्ने तत्त्व पाइन्छ, त्यसैले पिरो हुन्छ। सूर्यमुखी फुल किन सूर्यतिर फर्किन्छ? सूर्यमुखी फुलमा के पाइन्छ? अक्सिन भन्ने तत्त्व पाइन्छ, त्यसैले सूर्यतिर फर्किन्छ। त्यसै जुनकिरीको पुच्छर। जुनकिरीको पुच्छर किन राति बल्छ? के हुन्छ त त्यहाँ भन्दा? लुसिफेरिन भन्ने तत्त्व पाइन्छ। लुसिफेरिन। लुसिफेरिनले गर्दाखेरि जुनकिरीको पुच्छर चाहिँ राति बल्छ। लुसिफेरिन। त्यस्तै चिलाउनेको बोक्रा।
चिलाउनेको बोक्राले किन चिलाउँछ? अरू बोक्राले नचिलाउने, त्यो चिलाउनेको रुखको बोक्राले किन चिलाउँछ भन्दा त्यहाँ के पाइन्छ त? स्यालिसिलिक एसिड पाइन्छ। स्यालिसिलिक एसिड पाइन्छ, त्यसैले चिलाउनेको बोक्राले के गर्छ त? चिलाउँछ। त्यस्तै काँक्राको फेद किन तितो हुन्छ भन्दा त्यहाँ के पाइन्छ त? कुकुरबिटासिन भन्ने तत्त्व पाइन्छ। कुकुरबिटासिन। काँक्राको फेदमा के पाइन्छ त? कुकुरबिटासिन। त्यस्तै थुप्रै कुरा, यति लेख्नुहोस्, हामी लेख्छौँ त्यसपछि। जस्तो तपाईँको चाहिँ मेवा पहिलो हुनुको कारण के हो हैन? त्यसै तपाईँको चाहिँ महमा के पाइन्छ? उखुमा के पाइन्छ हैन? उखु गुलियो किन हुन्छ? उखुमा के पाइन्छ? त? सुक्रोज भन्ने तत्त्व पाइन्छ। सुक्रोज उखु गुलियो हुनु। ल यति लेख्नुहोस्, अझै बाँकी छ लेख्छौँ हामी है। उखु अक्सिन ओके। चियामा टेनिन, कफीमा क्याफिन, दूधमा केजिन, खुर्सानीमा क्याप्साइसिन, सूर्यमुखी फुलमा अक्सिन, जुनकिरीको पुच्छरमा लुसिफेरिन, चिलाउनेको बोक्रामा स्यालिसिलिक एसिड, काँक्राको फेदमा कुकुरबिटासिन, उखुमा सुक्रोज। उखुमा के पाइन्छ त? सुक्रोज भन्ने तत्त्व पाइन्छ। ओके, अब अगाडि जाउँ। त्यस्तै तपाईको चाहिँ महमा है, मह अर्थात् फलफुलहरुमा महमा के पाइन्छ त? फ्रुक्टोज पाइन्छ है। त्यसै मान्छेको रियालमा के पाइन्छ? माल्टोज पाइन्छ। माल्टोज सुगर पाइन्छ रियालमा। त्यस्तै तपाईको चाहिँ कागतीमा साइट्रिक एसिड, कागतीमा साइट्रिक एसिड, महमा फ्रुक्टोज, कागतीमा साइट्रिक एसिड, रियालमा के पाइन्छ? माल्टोज सुगर। जस्तो मोटरहरुले फाल्ने ग्यासमा के पाइन्छ? कार्बन मोनोक्साइड। भनेको मोटर भनेको गाडी, मोटरले फाल्ने ग्यास, गाडी मोटरहरुले फाल्छ नि फ्याक्ने ग्यासमा, त्यो हावामा त्यो के हुन्छ त? त्यो धुवामा कार्बन मोनोक्साइड हुन्छ। कार्बन मोनोक्साइड मोटरहरुले फाल्ने ग्यासमा कार्बन मोनोक्साइड। त्यस्तै तपाईको चाहिँ फोटोको नेगेटिभ है, फोटोको नेगेटिभमा जस्तो तपाईले पहिला के हुन्छ त? पहिला फोटो हुन्थ्यो नि, पहिला फोटोको नेगेटिभ आउँछ, आज भोलि पनि त्यस्तो नेगेटिभ भन्ने पाइँदैन। पहिला के हुन्छ? फोटोको नेगेटिभ हुन्छ। फोटोको नेगेटिभ सिल्भर ब्रोमाइड, अथवा तपाईले कहिलेकाहीँ सिल्भर ब्रोमाइड भनेर तपाईले कहिलेकाहीँ फोटोको नेगेटिभमा चाहिँ कुन रसायन प्रयोग गरिएको हुन्छ भनेर पनि सोध्न सक्छ। एजीपीआर सिल्भर ब्रोमाइड। त्यस्तै रिमोट कन्ट्रोलमा कुन किरण पाइन्छ? रिमोट कन्ट्रोल टिभीको रिमोट। जस्तो तपाईको चाहिँ टिभी हुन्छ, रिमोटले तपाईले ठ्याक्क च्यानल चेन्ज गर्न सक्छ, अन गर्न सक्छ, अफ गर्न सक्नुहुन्छ। त्यहाँ कुन किरण प्रयोग गरिएको हुन्छ? रिमोट कन्ट्रोलमा कुन रेको प्रयोग गरिएको हुन्छ भने सोधेको छ। रिमोट कन्ट्रोलमा कुन पाइन्छ त? इन्फ्रारेड रे। रिमोट कन्ट्रोल। जस्तो तपाईको चाहिँ
सिस्नोले पोल्दा के पाइन्छ फर्मिक एसिड अर्थात् एसिटिक एसिड भन्छ फर्मिक वा मिथोनोइक भन्ने गर्छ कमिलाले टोक्दा माउरीले चिल्दा बारुलाले टोक्दा के पाइन्छ त एसिटिक एसिड पाइन्छ यी कुराहरु चाहिँ ख्याल गर्नु है ल महमा फ्रुक्टोज मान्छेको र्यालमा माल्टोज कागतीमा साइट्रिक एसिड मोटरले फाल्ने ग्यास कार्बन मोनोक्साइड अर्थात् मोटरले फाल्ने ग्यासमा के पाइन्छ भन्दा कार्बन मोनोक्साइड फोटोको नेगेटिभमा कुन रसायन प्रयोग गरेको हुन्छ अर्थात् के पाइन्छ भन्दा सिल्भर ब्रोमाइड रिमोट कन्ट्रोलमा कुन किरण प्रयोग गरिएको हुन्छ इन्फ्रारेड रे सिस्नोले बोल्दा फर्मिक एसिड र मिथोनोइक र मेवाको पनि आउँछु म मेवा पहेँलो हुनुको कारण के हो करेला तितो हुनुको कारण के हो टमाटरको रङ रातो हुनुको कारण के हो विभिन्न छन् कुकुर बिटासिन कुकुर नै हो है मेवाको पहेँलोपन हुनुको कारण के हो त भन्दा केरिका जैथिन भन्ने तत्त्व पाइन्छ केरिका जैथिन मेवाको पहेँलोपन त्यस्तै करेला तितो हुनुको कारण मेमार्डिकोसाइट है मेमार्डिकोसाइट करेला तितो हुनुको कारण मेमार्डिकोसाइट है टमाटर रातो हुनुको कारण लाइकोपिन भन्ने तत्त्व पाइन्छ टमाटर रातो हुनुको कारण गोलभेडा रातो हुनुको कारण के हो त त्यसको रङ लाइकोपिन भन्ने पाइन्छ त्यसपछि तपाई चाहिँ आलुको हरियोपन कुनै काले आलु हरियो हुन्छ नि सालेनिन पाइन्छ त्यहाँ सालेनिन आलु हरियो थाहा छ नि आलु कुनै हरियो हुन्छ त्यो के हो त सालेनिन त्यस्तै बेसार तितो हुनुको कारण कुर्कुमिन ल हेर्नुस् अलिकति थुप्रै कुराहरु छन् बेसार तितो हुनुको कारण कुर्कुमिन टमाटरको चाहिँ लाइकोपिन एजीबीआर भनेको चाहिँ के हो त सिल्भर ब्रोमाइड भन्ने रसायन प्रयोग गरिन्छ है अब यस्ता थुप्रै छन् हरेक कुरामा हरेक चीज पाइन्छ अब यो कुरा ख्याल गर्नु है अब अगाडि जाउँ
अब यसमा हामीले हेर्नुपर्ने कुरा चाहिँ के छ भने अलिकति थोरै फोबियाको बारेमा पनि हेरौँ है। अब फोबिया भनेको के छ भने डर हो हैन। फोबिया भनेको डर हो। अब डर भनेको हरेक चिजको हुन्छ डर। अब फोबिया भनेको सबै चिजको फोबिया हुन्छ म्याक्सिमम। तर पनि के छ त भन्दाखेरि अब मान्छेलाई अलि म्याक्सिमम देखिने फोबिया अलि चर्चामा आइरहने फोबियाहरूको बारेमा थोरै लेख्छौँ, किनभने फोबिया हरेक कुराको हुन्छ। फोबिया भनेको डर। अब एक दुईचोटि फोबियाको बारेमा सोधेको छ। तपाईँको चाहिँ रेबिस रोग लागेको मान्छे चाहिँ केदेखि डराउँछ भनेर सोधेको छ हैन। त्यो तपाईँ चाहिँ डक्टरदेखि लाग्ने रोगलाई डक्टरदेखि लाग्ने डरलाई के भनिन्छ भनेर सोधेको छ। के सोधेको छ फोबिया थोरै। अब फोबिया धेरै छ, हरेक कुराको फोबिया हुन्छ। तर पनि फोबिया भनेको मान्छे अलिक धेरै सङ्ख्यामा देखिने फोबिया, चर्चामा आउने फोबियाको बारेमा थोरै हेर्छौँ हामीले। 5-7 फोबियाको बारेमा सरसर्ती। नेमार्डिकोसाइट करेला तितो हुनुको कारण। सालेनिन भनेको आलु हरियो हुनुको कारण चाहिँ सालेनिन। बेसार तितो हुनुको कारण कुर्कुमिन। अब चाहिँ केही फोबिया। फोबिया भनेको डर, केही फोबिया है। अब फोबिया जति पनि फोबिया हुन्छ, हरेक कुराको फोबिया हुन्छ है। अब मोबाइलदेखि लाग्ने डर होला, पढ्दाखेरि लाग्ने डर होला, तपाईँको चाहिँ एकान्तमा लाग्ने डर होला, अँध्यारोदेखि लाग्ने डर होला, उज्यालोदेखि लाग्ने डर होला, हरेक चरादेखि लाग्ने डर, तपाईँको चाहिँ जनावरदेखि लाग्ने डर, केटीदेखि लाग्ने डर, केटादेखि लाग्ने डर, विवाहदेखि लाग्ने डर, किताबदेखि लाग्ने डर, हरेक कुराको डर हुन्छ। तर पनि मान्छेलाई चाहिँ अलिक धेरै देखिने डर के हो, कस्तो खालको डरमा समस्या देखिन्छ त, तीको बारेमा अलिकति हेर्छौँ सरसर्ती। जस्तो के छ भने हाइड्रोफोबिया। हाइड्रोफोबिया पानीदेखि लाग्ने डर है, पानीदेखि लाग्ने डर हाइड्रोफोबिया है। त्यसपछि गाइनोफोबिया भनेको केटीदेखि लाग्ने डर। एन्ड्रोफोबिया भनेको के हो त, केटा अर्थात् पुरुषदेखि लाग्ने डर। ग्यामोफोबिया। ग्यामोफोबिया भनेको विवाहदेखि लाग्ने डर। अटोफोबिया भनेको एकान्तदेखि लाग्ने डर। पाइरोफोबिया आगोदेखि लाग्ने डर। साइनोफोबिया कुकुरदेखि लाग्ने डर। हेमाटोफोबिया रगतदेखि लाग्ने डर। जुओफोबिया जनावरदेखि लाग्ने डर। यति लेख्नु आउँछ, बाँकी छ अलिक 2-4वटा म लेखिदिन्छु। फोबिया हरेक कुराको फोबिया हुन्छ, तर पनि अलिक धेरै मान्छेलाई देखिने फोबियाहरू के छन् त। हाइड्रोफोबिया पानीदेखि लाग्ने डर। अब त के हुन्छ त, रेबिज रोग लागेको मान्छे चाहिँ पानीदेखि डराउँछ भन्छ है। रेबिज रोग लागेको मान्छे पानीदेखि डराउँछ भन्छ। गाइनोफोबिया केटीदेखि, एन्ड्रोफोबिया पुरुषदेखि केटादेखि, ग्यामोफोबिया विवाहदेखि, अटोफोबिया एकान्तदेखि, पाइरोफोबिया आगोदेखि, साइनोफोबिया कुकुरदेखि, हेमाटोफोबिया रगतदेखि, जुओफोबिया भनेको चाहिँ के हो त, जनावरदेखि लाग्ने डर। केटी देख्दा पनि लाग्छ नि कोही बेला डर, गोविन्दजी तपाईँलाई लाग्दैन होला होइन। भनेको डराउनु तर्सिने डराउने होइन, भित्रभित्र त्यो डर हुन्छ मान्छेलाई, केटीको अगाडि बोल्नै नसक्ने डराउने खाल हुन्छ नि। ल मलाई चाहिँ गाइनोफोबिया भन्नु छ आशिषजीले। ओके,
लेख्नु त यति। त डरदेखि लाग्ने डर पनि छ, फोबोफोबिया भन्छ। डरदेखि पनि लाग्ने डर लागेपछि त फोबोफोबिया भन्छ। अर्को छ स्पेक्ट्रोफोबिया। स्पेक्ट्रोफोबिया भनेको ऐनादेखि लाग्ने डर। बिब्लियोफोबिया। बिब्लियोफोबिया भने पुस्तकदेखि लाग्ने डर। थियोफोबिया भगवानदेखि लाग्ने डर। भगवानदेखि पनि कस्तो डर लाग्ला भन्ने मान्छेहरू हुन्छ नि, त्यो मान्छे के छ कुनै गलत काम गर्यो भने के गलत काम गर्न लाग्दाखेरि मान्छेले के हुन्छ त भगवानले के सोच्लान् भन्ने खालको हुन्छ नि, मेरो डर हुन्छ नि भित्रमा, त्यसलाई भन्छ थियोफोबिया, भगवानदेखि लाग्ने डर। थानेटोफोबिया लासदेखि लाग्ने डर। सिनोफोबिया विदेशीदेखि लाग्ने डर। ल्याट्रोफोबिया डक्टरदेखि। ल्याट्रोफोबियाको अलिकति सच्याउनु है तपाईँको नोटमा चाहिँ ल्याट्रोफोबियाको चाहिँ यो मृत्युदेखि लाग्ने डर भनेर भएको छ, अलिकति टाइप मिस्टेक भएको छ। यो ल्याट्रोफोबिया भनेको चाहिँ डक्टरदेखि लाग्ने डर हो है। ल्याट्रोफोबिया भनेको नोटमा तपाईँलाई मृत्युदेखि लाग्ने डर भएको छ क्या मेरो विचारमा। ल्याट्रोफोबिया भनेको डक्टरदेखि लाग्ने डर। ल्याट्रोफोबिया डक्टरदेखि लाग्ने डर। अब यस्ता डरहरू थुप्रै छन्। टोकोफोबिया भन्छ। टोकोफोबिया भनेको बच्चा जन्माउँदा लाग्ने डरलाई टोकोफोबिया भन्छ। त्यसै तपाईँको चाहिँ एस्ट्रोफोबिया भन्छ। एस्ट्रोफोबिया भनेको तपाईँको चाहिँ यो मेघ गर्जिँदा यो आकाश गड्याङ गुड्याङ गर्दाखेरि लाग्ने डर भन्छ। लालोफोबिया भनेको तपाईँको चाहिँ बोल्दाखेरि लाग्ने डर है। लालोफोबिया। लालोफोबिया भनेको तपाईँको चाहिँ बोल्दाखेरि मान्छे बोल्दाखेरि डराउँछ नि, बोल्दाखेरि लाग्ने डर। ए मैले यति लेखेँ है, अहिले ख्याल गर्नु होला। लालोफोबिया भनेको बोल्दाखेरि लाग्ने डर। पुस्तकदेखि बिब्लियोफोबिया। बच्चा जन्माउँदा टोकोफोबिया। बच्चा जन्माउँदा ल बच्चा जन्माउँदा टोकोफोबिया। टिओसिओ टोको। ल ओके, अब यो धेरै नलेखौँ है, जति धेरै लेख्ने निस्क्यो। म यसरी भनिदिन्छु। स्पेक्ट्रोफोबिया ऐनादेखि लाग्ने डर, स्पेक्ट्रोफोबिया। बिब्लियोफोबिया पुस्तकदेखि लाग्ने डर। थियोफोबिया भगवानदेखि लाग्ने। मेघ गर्जन हुँदा चाहिँ एस्ट्रोफोबिया के एस्ट्रोफोबिया। एस्ट्रोफोबिया भनेको बादल। टोकोफोबिया भनेको बच्चा जन्माउँदा लाग्ने डर। थियोफोबिया भनेको भगवानदेखि लाग्ने डर। थानाटोफोबिया टिआचएएनएटी हो। थानाटोफोबिया भनेको लासदेखि लाग्ने डर। एक्सइएन छिनोफोबिया भनेको विदेशीदेखि लाग्ने डर। ल्याट्रोफोबिया भनेको डक्टरदेखि लाग्ने डर। लालोफोबिया भनेको बोल्दाखेरि लाग्ने डर। बोल्दाखेरि कहिले लाग्छ नि अगाडि गएर बोल्दाखेरि लाग्ने डर, दुई चारजना मान्छे अगाडि बोल्दाखेरि डर लाग्छ, त्यसलाई भन्छ लालोफोबिया। ओके,
अब हामी अगाडि जान्छौँ। अब यसमा के छ भने सबभन्दा महत्त्वपूर्ण कुरा इन्भेन्सन, आविष्कार है। अब के को आविष्कार कुन वैज्ञानिकले गरेका छन्। अब यो आविष्कार भनेको के छ त, जति सक्दो धेरै कुरा आफूले हेर्नु। आविष्कारको कुरा तपाईँ के छ भने तपाईँले आजदेखि नै के गर्नुहोस् त, म दिनमा 2टा 3टा आविष्कार पढ्छु भनेर चाहिँ ख्याल गर्नुहोस् है। किनभने 40 50 60 वटा चाहिँ आविष्कार याद गर्नै पर्छ हैन। के आविष्कार सोधिन्छ, के आविष्कार थाहै हुँदैन। आविष्कारबाट म्याक्सिमम प्रश्न आइरहेको हुन्छ, फलानुको आविष्कार कसले गरे भनेर सोधिरहेको हुन्छ। त्यसैले तपाईँले के गर्नु, दिनमा 2टा 3टा आविष्कार घोक्ने। तपाईँले 1 महिनासम्म यो 30 दिनसम्म दिनमा 3टा 3टा गर्नु भने 30 या 90 वटा आविष्कार घोक्नुहुन्छ। 90 वटा आविष्कार घोक्नु भने तपाईँलाई मजाले पुग्छ। अब एकै दिनमा तपाईँले त नामहरू अप्ठ्यारो हुन्छ हैन, वैज्ञानिक नाम अप्ठ्यारो हुन्छ। एकै दिनमा त्यो सबै याद गर्छु भन्नुहुन्छ, गाह्रो छ। दिनमा 2टा 3टा याद गर्नुहोस्, 1 महिना याद गर्नु भने तपाईँलाई चाहिँ इनफ पुग्छ है। आविष्कार किनभने महत्त्वपूर्ण छ 2 नम्बरको लागि। ओके, टोकोफोबिया बच्चा जन्माउँदा लाग्ने, एस्ट्रोफोबिया मेघ गर्जन हुँदाखेरि लाग्ने डर। अब आविष्कार है, आविष्कार र आविष्कार गर्ने वैज्ञानिक, आविष्कार र आविष्कारक है। जस्तो हामी के भन्छ, साइकल, साइकलको आविष्कार कसले गरे हो है। ल 1 नम्बर यसै लेख्नु मैले, मेकमिलन। मेकमिलन साइकल भनेको, साइकल मेकमिलन भनेको साइकलले चाहिँ मिलन गराउने काम गर्छ भनेर सम्झिनु होला। मेकमिलन साइकल। त्यसपछि 2 मा टिभी है, अर्थात् टेलिभिजन भन्छौँ हामी। टेलिभिजन, टिभी को आविष्कार कौन त, जेएल बियर्ड है, जोन बियर्ड भन्छौँ, जेएल बियर्ड है। तपाईँले जेएल नै भनेर आउँछ, जेएल को फुल फर्म के हो नलाग्दैन, जे भनेर जोन हो तर इक्जामले जे भनेर आउँछ, जेएल बियर्ड भन्छ, जेएल बियर्ड। त्यस्तै 3 मा घडी, घडीको आविष्कार कौन त, एएल बिग्रेट। यसो सम्झनु त, जेएल एएल है। साइकलले चाहिँ मिलन गराउने काम गर्यो, मेकमिलन। घडीको एएल, टिभी को जेएल, जेएल एएल, घडी टिभी है, ख्याल गर्नु। त्यस्तै एक्सरे मेसिन, विलियम रोएन्जेन्ट। विलियम रोएन्जेन्ट एक्सरे मेसिन थाहा छ नि। विलियम एक्स भन्ने सम्झिनु, एक्स विलियम, एक्स विलियम भनेर सम्झिनु। एक्स विलियम, एक्स भने एक्सरे, विलियम रोएन्जेन्ट, एक्स विलियम, एक्स विलियम, विलियम रोएन्जेन्ट है। 5 मा क्यामेरा है, जोसेफ नियसी, जोसेफ नियसी है। ल क्यामेरा जोसेफ नियसी है, मैले क्यामेरा जोशी भनेर पढाएको थिएँ। जोशी, जोशी भनेको जोसेफ नियसी भनेर पढ्थेँ। क्यामेरा जोसेफ नियसी, क्यामेराका आविष्कारक जोसेफ नियसी। त्यस्तै पेन्ट थाहा छ नि, रङ भने थाहा छ नि, रङ पेन्ट। पेन्टका आविष्कारक को त, सालिमार। सालिमार पेन्ट भनेर त सुन्नु भएको छ, नामै छ, पेन्ट कलरको नाम थाहा छ नि, सालिमार पेन्ट भनेर टिभीमा प्रचारै आउँछ, सालिमार पेन्ट। पेन्टका आविष्कारक सालिमार, सालिमार। त्यस्तै ब्लेड भन्ने थाहा छ नि, ब्लेड, ब्लेड, ब्लेडका आविष्कारक को त जिलेट। ब्लेडका आविष्कारक जिलेट है। यसलाई ब्लेड पनि भन्छ, यसरी हामीले बिलेट पनि भन्छ है, बिलेट, बिलेट अर्थात् ब्लेड, बुझ्नुहुन्छ हैन। ब्लेडका आविष्कारक जिलेट। 8 मा हेलिकप्टर, हेलिकप्टर आविष्कारक को त
ब्रेकवेट हेलिकप्टर आविष्कार हुने हवाई जहाज का कौन था? हवाई जहाज का चाहिँ राइट दाजुभाइ, राइट ब्रदर। ल हेर्नुहोस् है, ल नोट त आउँछ, नोट नआउने कुरै छैन। छ, धेरै कुराहरू छ हैन आविष्कारको। तिनको चाहिँ घडी के घडी, एल बी ग्रेट। आगोको चाहिँ पाइरोफोबिया, जनावरको चाहिँ जुओफोबिया। PYRO पाइरो भनेको चाहिँ आगोदेखि, ZOO पियाचो बिआई जुओफोबिया चाहिँ जनावरदेखि। नोट हाम्रो कसले पाइन्छ उता हाम्रो सरहरूले भन्नुहुन्छ तपाईहरुलाई, उता नोट हाम्रो केसीमा सरहरूलाई भन्नु न, नोट मैले दिइसकेको छु। ल मैले मेटाएँ यो। अब नोटमा त थुप्रै छ हैन, तर पनि अब यसमा अलिकति महत्त्वपूर्ण म लेखाउँछु। सजिलो हो नि। बिलेटको आविष्कारक जिलेट, जिलेट थाहा छ। पेन्ट, रङको चाहिँ शालिमार हैन। त्यसपछि तपाईँ हेर्नुहोस् है, एक्सरे मेसिन महत्त्वपूर्ण छ, विलियम रोन्जेन्ट। एक्सरे मेसिन विलियम रोन्जेन्ट 10 नम्बरमा। क्याल्कुलेटर पास्कल, क्याल्कुलेटरको आविष्कारक कोन त? पास्कल। अब मैले भने फेरि म फादर अफ मोबाइल भने मैले फादर अफ मोबाइल मार्टिन कुपर, फेरि फादर अफ मोबाइल मार्टिन कुपर भनेको छु। अब फेरि मोबाइलको आविष्कार कसले गर्यो भन्दा पनि नजुकिनु, मार्टिन कुपरले नै आविष्कार गरे मोबाइलको, नजुकिनु होला है। मार्टिन कुपर मोबाइलका आविष्कारक हो। त्यसपछि छ फोटोकपी मेसिन, चेस्टर कार्लसन भने फोटोकपी मेसिनको आविष्कारक। 12 मा सिमेन्ट, यो सोधेको छ एकचोटि, असैमा सोधेको छ। सिमेन्टको आविष्कारक कोन त? आस्पिडन सिमेन्टको आविष्कारक। त्यसपछि एटम बम अटो हान है। डाइनामाइट के कोन त? अल्फ्रेड बर्नार्ड नोबेल। पेनिसिलिन अलेक्जेन्डर फ्लेमिङ। म भन्छु अहिले यसको बारेमा, सबैको बारेमा। पेनिसिलिन अलेक्जेन्डर फ्लेमिङ। राडर सर रोबर्ट वाटसन। डिजेल इन्जिन रुडोल्फ डिजेल। सोधिसकेको छ। पेट्रोल इन्जिन निकोलस अट्टो है। ग्यास इन्जिन डाइमलर।
अब क्याल्कुलेटरका आविष्कारक पास्कल भइहाले। फोटोकपी मेसिनका आविष्कारक चेस्टर कार्लसन है, त्यो आधा स हो है, पेट काटेको छ, चेस्टर कार्लसन। सिमेन्ट बनाउने विधि चाहिँ कसले पत्ता लगाएको भने त आस्पिरन। अब सिमेन्ट अब भेटिएको त होइन हैन, उनले बनाउने विधि। अब त्यसमा चाहिँ तपाईको चाहिँ क्ले माटो कति हाल्ने, चुनढुङ्गा केले कति हाल्ने, जिप्सम कति हाल्ने भन्ने कुरा उनले पत्ता लगाएका थिए। एटम बम अटोहान, अब खासमा चाहिँ एटम बमको सिद्धान्त चाहिँ अल्बर्ट आइन्स्टाइनको E = mc² सिद्धान्तबाट हो, तर बनाउने चाहिँ एटम बम अटोहान। डाइनामाइट भनेको के हो त विस्फोटक पदार्थ हो एउटा। यो तपाईको चाहिँ के हुन्छ त ठुल्ठुलो पहाडहरू चट्टानहरू फोड्नको लागि चाहिँ पहिला डाइनामाइट विस्फोटन गराइन्छ। डाइनामाइटका आविष्कार चाहिँ अल्फ्रेड बर्नार्ड नोबेल हो। यिनै अल्फ्रेड बर्नार्ड नोबेलको सम्झनामा चाहिँ के हो त नोबेल पुरस्कार पनि स्थापना गरेका छ। पेनिसिलिन भनेको विश्वको पहिलो एन्टिबायोटिक हो, जसका आविष्कार चाहिँ अलेक्जेन्डर फ्लेमिङ हुन्। राडर भनेको के हो त भन्दाखेरि यो एयरपोर्टहरूमा प्रयोग गरिन्छ, जसले के गर्छ भन्दाखेरि हवाई जहाजहरू आउन थालेको चाहिँ पूर्व सूचना दिने काम गर्छ। प्रिडिक्टरको काम गर्छ। प्रिडिक्टर यो हवाई जहाजहरू आउन थाल्यो भने पूर्व सूचना दिने काम गर्छ राडर। नेपालमा चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ जापान सरकारको सहयोगमा राडर जडान गरिएको छ। अब डिजेल इन्जिन भनेको डिजेलबाट चल्ने इन्जिनको आविष्कार कसले गरे भन्दा रुडोल्फ डिजेल सोधिसकेका छ। पेट्रोल इन्जिनका आविष्कारक हुन् त निकोलस अट्टो। ग्यास इन्जिनका आविष्कारक हुन् त डाइमलर। पेनिसिलिनको चाहिँ अलेक्जेन्डर फ्लेमिङ। अब आइक्यूको पाइन्छ होला। डिजेलको रुडोल्फ डिजेल। पेनिसिलिन भनेको एन्टिबायोटिक हो क्या, एन्टिबायोटिक। 17 को डिजेल इन्जिनका आविष्कारक रुडोल्फ डिजेल। रु अनि डो आधा ल अनि फ, रुडोल्फ डिजेल। डिजेलबाट चल्ने इन्जिन, पेट्रोलबाट चल्ने इन्जिन, ग्यासबाट चल्ने इन्जिन बनाउने चाहिँ 19 को चाहिँ ग्यास इन्जिनका आविष्कारक डाइमलर। ओके, अब 20 मा मार्कोनी रेडियोका आविष्कारक गुल्मिनो मार्कोनी भन्छ, हामी जी मार्कोनी भन्नु पर्छ है। रेडियोका आविष्कारक चाहिँ जी मार्कोनी मात्रै सम्झिएको हुन्छ। यो अस्ति क्याडेटमा सोधेको थिए मार्कोनी। रेडियोका जी मार्कोनी, गुल्मिनो मार्कोनी। तर एफएम रेडियोका आविष्कारक हुन् त एफएम रेडियो। नेपालमा 2052 सालदेखि एफएम रेडियोको सुरुवात भयो, फ्रिक्वेन्सी मोडुलेसन। एडविन आर्मस्ट्रङ है। एडविन आर्मस्ट्रङ एफएम रेडियोका आविष्कारक हुन्। त्यसपछि चट्याङमा विद्युतीय चार्ज, यो महत्त्वपूर्ण छ है। चट्याङमा विद्युतीय चार्ज कसले पत्ता लगाएको हो त भन्दा बेन्जामिन फ्र्याङ्कलिन। चट्याङमा विद्युतीय चार्ज बेन्जामिन फ्र्याङ्कलिन है। फाउन्टेन पेन वाटरमेन। फाउन्टेन पेनका आविष्कारक वाटरमेन है। प्रोजेक्टर चलचित्र क्यामेरा मात्रै भन्यो भने चाहिँ जोसेफ निएसी। चलचित्र क्यामेरा। त्यसपछि बल्ब भनेको चिम र लाउड स्पिकर लगायतका थुप्रै कुरा पत्ता लगाएका छन्। 1093 भन्दा धेरै आविष्कार थोमस एल्वा एडिसन।
यस्तै थर्मोमिटर ग्यालिलियो ग्यालिली ग्यालिलियो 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 ग्यालिली त्यस्तै जेनेरेटर माइकल फराडे जेनेरेटर आविष्कारक माइकल फराडे त्यसपछि के भन्छ अर्को हाम्रो एसी भन्छ के एसी थाहा छ नि एसी भनेको विलिस एच केरियर एसी कम्प्युटरको चार्ज ब्याबेज भइहाल्यो होइन बोर्ड क्लियर छैन राख्नुस् ल रेडियो मार्कोनी एफएम रेडियो एडमिन आर्मस्ट्रङ चट्याङमा विद्युतीय चार्ज पत्ता लगाउने बेन्जामिन फ्र्याङ्कलिन फाउन्टेन पेनका आविष्कारक वाटरम्यान फेरि तपाईँको डट पेन भन्यो भने डट पेन भने फेरि लस जो बिरो हुन्छ नि फेरि डट पेनको र फाउन्टेन पेनको फरक फरक हो नि प्रोजेक्टर चलचित्र क्यामेरा बल्ब लाउड स्पिकर थोमस एल्वा एडिसन थर्मोमिटर ग्यालिलियो ग्यालिली जेनेरेटर माइकल फराडे एसी है 27 को चाहिँ एसी विलिस एच केरियर एसी के घरमा एसी जो जडान गर्छ नि एसी विलिस एच केरियर एसी मेसिन का आविष्कारक विलिस एच केरियर जस्तो अब अक्सिजन जे प्रिस्ट हाइड्रोजन हेनरी केभिन्डस हैन अब यो बाहेक पनि थुप्रै कुराहरू छन् चियापत्तीको थोमस सुलिभियान त्यसपछि तपाईको चाहिँ यो के भन्छ सिलाइ मेसिनको एलियास हावे डट पेनको चाहिँ लसजो बिरो भनेको डट पेनको आविष्कारक लसजो बिरो है चियापत्तीको थोमस सुलिभियान सिलाइ मेसिनको एलियास हावे थुप्रै छन् अब त्यो बाहेक नोटमा हेर्नु होला नोटको यसको मिलाएर पढ्नु होला है ल आज यति अब भोलि पनि कन्टिन्यू गर्छौं भोलि अब हाम्रो जैविक प्रविधि वैकल्पिक ऊर्जा सूचना तथा सञ्चार प्रविधि यो भने वैज्ञानिकहरूको थोरै जानकारी उनीहरूको जन्मस्थान कहाँ हो उनीहरूले गरेका के कामहरू छन् त्यो पनि हेर्छौँ हस् थ्यांक यू सबैलाई है आजलाई थ्यांक यू सर ल थ्यांक यू सबैलाई गुड नाइट सर गुड नाइट एक्जाम गर्ने हो कि सुत्ने हो त अब आज भयो
निन्द्रा पनि लाग्यो होला है। अब चाहिँ आज के गर्ने, भोलि अगाडि नै यस्तो गरौँ नि त, आज चाहिँ अलिकति पछाडि भयो, भोलिदेखि चाहिँ 15 देखि 30सम्म इक्जाम, त्योभन्दा पछाडि क्लास गरौँ नि त होइन। अलिकति तपाईँहरूलाई पनि फ्रेस होला, अहिले चाहिँ सुत्ने टाइम पनि भइसक्यो होला, अलिकति गाह्रो पनि भयो होला कि के गरौँ, गराउने गर्ने भयो पनि हुन्छ गरौँ। ए सरको नोट चाहिँ आउँछ, सरको नोट चाहिँ आज पनि भन्नुभएको छ यस्तो छ, सरले 2-3 दिन पढाएपछि राखिदिनुहुन्छ नोट चाहिँ है, त्यस पछाडि चाहिँ आउँछ। म ग्रुपमा के हो, सरले चाहिँ पठाउने बित्तिकै हामी पठाइदिइहाल्छौँ, त्यसको लागि तपाईँहरूले केही फरक पर्दैन है। ल अहिले चाहिँ हामी सुत्छौँ, इक्जाम भोलि